इन्टायर स्क्रिन सेयर गरौँ हेर अति लाग्यो भयो त्यसो भए म मिलाउँछु यसलाई हेर हामीले हिजो के कभर गर्ने चाहिँ हामीले कसरी इमेजलाई डिजिटल इमेज प्रोसेसिङ पोइन्ट अपरेसनको के गर्दैन डिजिटल नेगेटिभ कभर गर्दैन डिजिटली भनेको के थियो भन्दाखेरि यसलाई अझै म फ्ल्यास अन गर्छु फर्स्टमा ल डिजिटल नेगेटिभ भनेको के थियो भन्दाखेरि कुनै एउटा इमेज फर इक्जाम्पल छ भने एउटा आइएम भन्ने इमेज छ भने त्यो इमेज 200 हाम्रो त्यो टिपिकल कम्प्युटर इन्भाइरोमेन्टमा त्यो डिजिटल इमेज प्रोसेसिङ गरिरहेछ भने त्यो बिट पर पिक्सल कति हुन्छ बिट पर पिक्सल कति हुन्छ एउटा बिटलाई रिप्रेजेन्ट गर्न कतिवटा एउटा पिक्सललाई रिप्रेजेन्ट गर्न कतिवटा बिट युज गरिन्छ भन्दाखेरि 8 वटा बिट युज गरिन्छ त्यो केसमा हेर्ने हो भने l इज इक्वल टु 2 को पावर 8 माइनस 1 हुन्छ यो भनेको लार्जेस्ट पोसिबल यो भनेको लार्ज कता l देखिदैन रहेछ यहाँनिर यो भनेको l इज इक्वल टु 2 को पावर 8 माइनस 1 हुन्छ त्यो भनेको यो केसमा कति हो 255 माइनस m हो यो गर्यो भने डिजिटल नेगेटिभ आउँछ भनेर मैले बनाएको थिएँ अब हिजोको यो चिजलाई चाहिँ एकचोटि प्र्याक्टिकल गरेर हेर्नु पर्यो हैन एकचोटि प्र्याक्टिकल गरेर हेर्नु पर्यो प्र्याक्टिकल गर्नको लागि मैले के गर्छु भने म्याटल्याबमा चाहिँ तिमीहरूले चाहिँ त्यो म्याटल्याबको इन्भाइरोमेन्टमा आऊ त्यसपछि सुरुमा के गर्ने हामीले सुरुमा एउटा म के गर्छु हरेक कमान्डलाई चाहिँ पहिला सुनि चाहिँ एउटा इमेजलाई चाहिँ इम्पोर्ट गर्छौँ म सुरुमा त्यो इमेजको डिरेक्टरीमा जान्छु मेरो इमेज कहाँ छ भन्दाखेरि चाहिँ डकुमेन्ट्सको इमेज प्रोसेसिङ भित्र इमेज भन्ने फाइलमा चाहिँ यहाँनिर म यहाँ जान्छु अब मैले के गर्छु भन्दाखेरि द ब्रेन भन्ने इमेजलाई म लिन्छु अब मैले त्यसलाई कहाँ राख्छु आइएम भन्ने एउटा कुनै उसमा राख्छु यसमा के गर्छु आइएम रिड गर्छु मैले र यसको त्यो लोकेसनमा मैले सिधै कहाँ हेर मैले कुन डिरेक्टरीमा काम गरिरहेको छु मैले यदि इमेजेस भने डाइरेक्ट त्यो फाइल भएकै डिरेक्टरीमा काम गरिरहेको छु भने जहाँबाट मैले इमेज ल्याउन छ म त्यही डिरेक्टरीमा बसेर काम गरिरहेको छु भने मैले डाइरेक्ट यहाँनिर के गर्दा हुन्छ इमेजको नाम हाल्दा हुन्छ तर यदि तिमीहरू होम डिरेक्टरीमा छौ तर तिम्रो फाइल चाहिँ कुनै अन्त्य कुनै एउटा डिरेक्टरीमा छ भने तिमीले के दिनुपर्छ भन्दाखेरि त्यो फाइलको पाथ दिनुपर्छ ओके यहाँनिर पाथ दिने काम हुन्छ मैले अहिले ब्रेन भनेर मात्रै यति हान्ने बित्तिकै आफै उसले के गर्छ रिड गर्छ किनकि ऊ त्यही डिरेक्टरीमा छ मैले यो इमेज रिड गरेँ आइएम भन्ने इमेज यहाँनिर आयो है अब यसपछि म सिम्पल केही पनि अपरेसन गर्दैन अहिले मैले भनेको त्यो 255 माइनस आइएम भन्ने अपरेसन गर्छु र त्यसपछिको इमेज हेरिन्छ अनि त्यो इमेजलाई हामी के भनिन्छ त्यो डिजिटल नेगेटिभ भनिन्छ है म एउटा टास्क पनि दिन्छु है तिमीहरूसँग यदि पुरानो रिलहरू छ भने त्यो पुरानो रिललाई लिग अनि त्यसलाई इमेज प्रोसेसिङ गरेर अब हामी आजको भोलि नै चाहिँ गर्दैनौँ हिजोको रञ्जनको एन्सर हो होइन अनि त्यसपछि पुरानो इमेजलाई रिललाई इमेजलाई लिगौँ अनि त्यसपछि त्यसलाई राम्रो अब अलिकति हाई मेगा पिक्सलको क्यामेराले खिचौँ फोटो खिचौँ अनि त्यसपछि त्यसलाई डिजिटल इमेज प्रोसेसिङ गर्ने ट्राई गरौँ हामी आफ्नो सुरले होइन अब किनकि त्यो कोर्स अब यति पढ्ने बित्तिकै गरिहाल्नु पर्ने कुरा चाहिँ त्यो थिएन बट तैपनि कुरा निस्किया भएर ट्राई गरौँ भन्ने कुरो हिसाबले चाहिँ एउटा कतै भेट्यो भने तिमीहरूले चाहिँ क्लिक गरेर राख है त ठिक छ अहिले मैले के गर्छु आइएम सो गर्छु अनि त्यो ओरिजिनल इमेज जुन मैले आइएम ल्याएको थिएँ त्यसलाई मैले देखाउँछु यहाँनिर आइएम सो गरेर मेरो ओरिजिनल इमेज मैले यहाँ देखाएँ त्यो ओरिजिनल इमेज जस्तो आयो फिगर 1 मा यसरी ओरिजिनल इमेज आयो अब म के गर्छु त भन्दाखेरि फिगर 2 मा चाहिँ म के गर्छु अब नेगेटिभ इमेज बनाउँछु र फिगर 2 मा लिएर राख्छु अब हेर नेगेटिभ इमेज बनाउँछु पहिला सुरुमा आइएम एनएजी भने यो भनेको चाहिँ इमेज नेगेटिभ भने मैले आइएम एनएजी भने मैले अनि यो इमेज नेगेटिभमा चाहिँ मैले के गर्छु भन्दाखेरि 255 माइनस आइएम गर्छु ठिक छ र मैले यसलाई के गरिदिन्छु अब फिगरमा डिस्प्ले गरिदिन्छु तिमीहरूलाई मैले एउटा कुरा हेर है यो फिगर यसरी मैले यसरी हाने भने डाइरेक्ट यसरी आइएम सो गरेँ भने हेर है इमेज नेगेटिभ बनाएँ अनि त्यसपछि आइएम सो गरेँ भने के हुन्छ भन्दाखेरि जुन त्यो फिगर 1 थियो नि त्यही फिगर 1 मै आएर बस्छ क्या यो
जुन त फिगर 1 भन्ने जुन बुझ है त खासै रिसेट बुझ आई एम सो भनेर यसले डिस्प्ले गर्यो मसँग इमेज आइसकेको छ पछाडिपट्टि त्यो इमेज डिस्प्ले गर्दाखेरि अर्को कमान्ड लाइनमा मैले अर्को मैले उसमा मैले कमान्डमा मैले के हाने भन्दाखेरि नेगेटिभ बनाएँ त्यही लाइनमा र त्यही लाइनमा मैले प्रिन्ट गरिदिएँ भने यसले प्रिभियस फिगरलाई बिर्सिन्छ र के गर्छ यो नेगेटिभ भन्ने यो इमेज किनकि यो नेगेटिभ भन्ने इमेज पास भएको त्यहाँनिर त्यही भएर त्यसलाई मात्र सो गर्छ प्रिभियस इमेज मेरो जान्छ हेर त्यो केसमा अहिलेको यो केसमा हेर यहाँनिर छ यो इमेज यो हो नेगेटिभ इमेज बनेर बसेको छ यहाँनिर तर मलाई के चाहियो भन्दा साइड बाई साइड चाहियो त्यो पोजिटिभ इमेज पनि चाहियो होइन जुन त्यो ओरिजिनल इमेज पनि चाहियो अनि त्यसपछि नेगेटिभ इमेज पनि चाहियो भने मैले के गर्छु भन्दा थोरै यहाँनिर कमान्ड गर्छु पहिला सुरु हेर पहिला सुरु मैले यहाँनिर के भएको छ अहिलेसम्म मेरो यो नेगेटिभ इमेज प्रिन्ट भएको छैन हेर मेरो नेगेटिभ इमेज प्रिन्ट भएको छ म पोजिटिभ इमेजलाई चाहिँ फिगर 2 मा लिएर आउँछु यो फिगर 1 हो मैले अर्को एउटा फिगर पनि थप्न मलाई छ मैले के गर्छु भन्दाखेरि फिगर थप्छु कि यहाँनिर फिगर थप्ने बित्तिकै के हुन्छ भन्दाखेरि नयाँ एउटा फिगर थपिन्छ कि एउटा नयाँ एउटा बक्स हेर यतिकै मात्रै मैले कमान्ड रन गरेँ भने के हुन्छ भन्दाखेरि एउटा ब्ल्याङ्क खाली पेज आएर बस्छ यो फिगर 2 भनेर अब मैले यसमा चाहिँ बल्ल के गर्छु यो फिगरमा चाहिँ मैले के गर्छु अब यहाँनिर बल्ल आइएम सो गर्छु बल्ल मैले आइएम सो गरेँ भने त्यो नयाँ इमेज फिगर 2 भन्ने ठाउँमा चाहिँ आएर बस्छ कि आइएम सोमा मैले के गर्छु अब ओरिजिनल इमेजलाई मैले हालिदिन्छु एट दिस पोइन्ट अफ टाइम मलाई के थाहा हुन्छ भन्दाखेरि ओरिजिनल इमेज पनि मलाई आउँछ र त्यो नेगेटिभ इमेज पनि आएको हुन्छ यसलाई हेर यो केसमा फिगर 2 यहाँ छ अनि त्यसपछि फिगर 1 यहाँ छ फिगर 2 यहाँ छ अनि त्यसपछि फिगर 1 यहाँ छ हेर दिस इज द ओरिजिनल इमेज एन्ड दिस इज द के अरे डिजिटल नेगेटिभ अफ द इमेज ओके अब मैले यसमा चाहिँ अब कुन डिटेल मलाई चाहिएको थियो अब अलिकति राम्रोसँग देख्न पाउँछु होला मैले यदि नेगेटिभ इमेजलाई मैले पोजिटिभ बनाएँ भने अलिक राम्रो डिटेल के अरे त्यो डिटेलिङ आउँछ होला भन्ने कुराहरू चाहिँ मैले यहाँबाट थाहा पाइहाल्छु ओके यो चाहिँ तिमीहरूको सिम्पल यो धेरै ठुलो धेरै लामो कोडै छैन यो कोडलाई चाहिँ म सब सेभ गरेर राख्छु अनि त्यसपछि पछि क्लासमा म फलो गरौँ ल हेरौँ यो थियो त्यो डिजिटल नेगेटिभको कुरा अब हामी सुरु गर्छौँ के गर्छौँ भन्दाखेरि डिजिटल नेगेटिभ पछि हामी के गर्छौँ भन्दाखेरि अब कन्ट्रास्ट स्ट्रेचिङ कन्ट्रास्ट भन त सबै ए कोड सेभ गरेर राख्नु मिल्छ कि पछि फेरि फोटो लिएर फेरि सुरुबाटै गर्नुपर्छ हैन कोड सेभ गरेर राख्न मिल्छ ओके अहिले तिमीहरूले यदि होइन के अरे यो क्लासको लेक्चर त भइहाल्छ पछि तिमीहरू ल्याब गर्ने टाइममा क्लासको लेक्चर चाहिएको छ भने चाहिँ क्लास पनि हेर्दा हुन्छ बट म कोड पनि सेभ गरिदिन्छु सबै मतलब यसको यो कोड यसको यो के यो कोड हुन्छ भनेर तिमीहरूलाई कोड मात्र चाहियो भने म प्रोभाइड गरिदिन्छु कन्ट्रास्ट स्ट्रेचिङ भनेको के हेर्नु यति पोर्सनमा चाहिँ लेख्न हुँदैन त्यो देखिँदैन रहेछ कन्ट्रास्ट स्ट्रेचिङ भनेको के हो भन्दाखेरि फर इक्जाम्पल यदि मेरो कन्ट्रास्ट स्ट्रेचिङमा देखाउँछु तिमीहरूलाई अब यदि मेरो हिस्टोग्राम आइएम भन्ने इमेजको मेरो यो के हो हिस्टोग्राम हो भने मतलब यो बनाएर त्यसलाई हिस्टोग्राम थाहा हुन्छ यो चाहिँ मैले कति लेखेँ 3 बिट इमेज लिएको छु 3 बिट पर पिक्सल 3 त्यो बीपीपी को मैले यसलाई कहिले कहिले एन पनि भन्छ है एन पनि भन्छ है कहिले कहिले कुनै टाइममा फर इक्जाम्पल अब रो र कलमको केसमा पिक्सल भन्यो भने चाहिँ 3 बिट पिक्सल भन्नु खोजेको के ओके ल फर इक्जाम्पल मैले एउटा इमेज बनाएँ कस्तो इमेज बनाएँ भन्दाखेरि 3 2 4 2 3 2 3 4 4 इमेज बनाएँ यदि यसको हिस्टोग्राम हेर्छौ भने कस्तो बन्छ हिस्टोग्राम हेरेर त 0 1 2 3 4 5 6 7 यो नम्बर जानेवाला छैन रेन्ज हामीसँग है अब 3 यसमा कतिवटा छ गर्न एउटा दुईटा तीनटा 3 छ 2 4 बनाऊ है त 2 4 6 पनि यहाँनिर बनाउँ चाहिन्छ थाहा छैन मलाई ल 3 कतिवटा छ एउटा दुईटा तीनटा 3 छ 3 कतिवटा छ 3टा छ 2 कतिवटा छ एउटा दुईटा तीनटा छ 2 पनि 3टा छ
अनि 4 कतिवटा छ? एउटा, दुईटा, तीनटै 4 रहेछ। यो केसमा यस्तो भयो। अब व्हाट कन्ट्रास्ट स्ट्रेचिङ डज, कन्ट्रास्ट स्ट्रेचिङले के गर्छ भन्दाखेरि पहिला सुरुमा हेरौँ कन्ट्रास्ट स्ट्रेचिङ पछि इमेज कस्तो बन्छ हिस्टोग्राम हेरौँ अनि त्यसपछि अनि यसको इमेज के चाहिँ बन्न खोज्ला यो इमेज अनि त्यसपछि हामी एनालाइसिस गरौँ न। अब रियल केसमा त यस्तो जम्मा यो के अरे जम्मा 3टा भ्यालु मात्र त हुँदैन हैन, 0 देखि 255 सम्म हुन्छ भनेपछि 3टा मात्र भ्यालु हुन्छ भन्ने छैन। बट मेन त्यसको थीम के हो त भन्दाखेरि कन्ट्रास्ट स्ट्रेचिङको यदि लो कन्ट्रास्ट छ भने, लो कन्ट्रास्ट भनेको इमेजमा भएको लोएस्ट कन्ट्रास्ट र इमेजमा भएको हाईएस्ट कन्ट्रास्ट को डिफरेन्स कम छ भने बुझ है। फर एक्जाम्पल इमेजमा भएको हाईएस्ट कन्ट्रास्टको नाम मैले एलएच लेख्दे, यो भनेको यो केसमा कति छ? 4 छ। इमेजमा भएको त्यो लोएस्ट कन्ट्रास्टमा मैले के लेख्दे? एलएल लेख्दे, यो केसमा कति छ? 2 छ। यसको डिफरेन्स कति हो? यसको त्यो डिफरेन्स कति हुन्छ? 4 - 2 कति हुन्छ? 2 हो। यो भनेको 2 आउनु भनेको मतलब सानो हेर त्यो डिफरेन्स थोरै हुनु भनेको के हो भन्दाखेरि दिस इज द लो कन्ट्रास्ट इमेज। अब मैले हाई कन्ट्रास्ट इमेज बनाउनु भनेको त्यो डिफरेन्स ठुलो बनाउनु हो भने मतलब हाईएस्ट कन्ट्रास्ट भ्यालुलाई 7 तिर पुर्याउनु र लोएस्ट कन्ट्रास्ट भ्यालुलाई 0 तिर पुर्याउनु। त्यो गर्यो भने के हुन्छ? 7 - 0 भनेको हाईएस्ट हुन्छ नि, त्यो भ्यालु त हाई, त्यो डिफरेन्स भ्यालु त हाईएस्ट हो नि। पछि त्यो डेल्टा एल शुड बी त्यो ग्रेटर देन सम पर्टिकुलर भ्यालु, एउटा कुनै भ्यालुलाई कन्स्ट्यान्ट सी भनौँ न, एउटा सम त्यो डिफरेन्स इन यसको यो जुन यो इन्टेन्सिटी छ, हाईएस्ट र लोएस्टको इन्टेन्सिटीको डिफरेन्स छ, त्यो चाहिँ के हुनुपर्छ? एउटा पर्टिकुलर एउटा भ्यालु भन्दा ठुलो हुनुपर्छ। अब कति भन्दा ठुलो माने भने मेरो हाई कन्ट्रास्टको इमेज बन्छ, कति भन्दा ठुलो कम माने भने चाहिँ मेरो लो कन्ट्रास्टको इमेज बन्छ भन्ने कुराहरू चाहिँ हामीले आफै डिफाइन गर्ने हो। सकेसम्म हामीले के गर्न खोज्छौँ भन्दाखेरि यो सीलाई चाहिँ मैले सकेसम्म इक्वल टु 7 बनाउन खोज्छु। यो केसमा सकेसम्म मैले 7 बनाउन खोज्छु, सकेसम्म लोएस्टलाई 0 मा तान्न खोज्छु र हाईएस्टलाई 7 मै यो धकाल्न खोज्छु मैले। यो प्रोसेस भनेको चाहिँ के हो? कन्ट्रास्ट स्ट्रेचिङ। कन्ट्रास्ट भनेको द डिफरेन्स बिट्विन द हाईएस्ट एन्ड द लोएस्ट इन्टेन्सिटी द्याट इज अकरिङ इन द इमेज। ठिक छ, हाईएस्ट र लोएस्ट इन्टेन्सिटीको डिफरेन्स भनेको चाहिँ कन्ट्रास्ट हो, त्यसलाई स्ट्रेच गराउने हो, त्यसको डिफरेन्सलाई बढाउने हो, द्याट इज कल्ड कन्ट्रास्ट स्ट्रेचिङ। ओके ल, अब कन्ट्रास्ट स्ट्रेचिङ पछि इमेज कस्तो बन्छ होला त हेर यहाँनिर कस्तो बन्छ होला। अब मैले गरे छैन यो एक्ज्याक्ट यसको हिसाब गरे हैन, बट मलाई के थाहा हुन्छ यतिकै फर्स्ट ह्यान्डमा मलाई के थाहा हुन्छ भन्दाखेरि यो कता 2 छ भने यो कतातिर आउनु खोज्छ? यो फर एक्जाम्पल 1 तिर अथवा 0 तिर आउनु खोज्छ। फर एक्जाम्पल यो 1 तिर आयो अहिले, यसमा 2 लाई मैले 1 मा झार्दै भने सानोलाई अझै सानो बनाउने, ठुलोलाई अझै ठुलो बनाउने। ठिक छ, एभरेजको भ्यालु जुन यो बिचको भ्यालु तिर यो बिच यो ए नै बन्न खोज्छ, त्यो बिचको भ्यालु चाहिँ 3 को भ्यालु चाहिँ 3 नै बन्न खोज्छ। अब हाम्रो 0 देखि 255 को केस छ भने जुन यो 0 देखि 50 सम्मको भ्यालु अनि त्यसपछि यो 200 देखि 255 सम्मको भ्यालु है, 200 देखि यहाँनिर हो के हुन्छ भन्दाखेरि यदि तिम्रो फर एक्जाम्पल मैले अब कर्भ बनाउँछु त, कर्भ बनाउँछु, यसलाई मैले चाहिँ कर्भ मैले यसरी बना जस्तो यो कर्भ हो भने फर एक्जाम्पल 0 देखि 255 सम्मको तिम्रो एउटा हिस्टोग्राम थियो भने र तिम्रो इमेज चाहिँ यस्तो खाले इमेज थियो। फर एक्जाम्पल हिस्टोग्राम यस्तो थियो, ग्रे पिक्सल सबभन्दा बढी यो 128 को सबभन्दा पिक्सल सबभन्दा बढी थियो। अनि त्यसपछि यहाँनिर चाहिँ मिनिमम चाहिँ 100 म्याक्सिमम चाहिँ 150 थियो भने तिमीले गर्न खोजेको के भन्दाखेरि यो इमेजको हिस्टोग्राम कस्तो बनाउन खोजेको? अब यस्तो बनाउन खोजेको। दिस इज द आफ्टर कन्ट्रास्ट स्ट्रेचिङ हिस्टोग्राम। राइट, यो भयो कन्ट्रास्ट स्ट्रेचिङको कुरा। अब यसको लागि फर्मुला छ। कन्ट्रास्ट स्ट्रेचिङ गर्नको लागि हामीले फर्मुला छ, मैले त्यो हिसाब पनि गराइसकेँ हैन, फर्मुला युज गरेर मैले हिसाब पनि गराइसकेँ। अहिले म कन्ट्रास्ट स्ट्रेचिङको थ्योरिटिकल पोर्सन मात्र कभर गर्छु, त्यसपछि कन्ट्रास्ट स्ट्रेचिङ गर्नको लागि मैले तिमीहरु कतिजना म्याटल्याबमा छौ भन त? अहिले एक्ज्याक्टली यो मोमेन्टमा कतिजना म्याटल्याबमा छौ भन त? सबिन छौ? ल त्यसो भए सबिन के गर, सबिनले अक्टेभ हो, सुवेश त अक्टेभ हो थाहा छ मलाई। अरु कोही छौ म्याटल्याबमा?
किनकि आइएम टुल भनेर म तिमीहरूलाई अलिक कन्ट्रास्ट सिचुएसन देखाउन खोजिरहेको छु कि म यसो गर्छु त्यसो गर्छु है त तिमीहरूलाई म देखाउँछु यदि मेरोमा अहिले म्याटल्याब छैन इन्स्टल पनि होला छैन गाह्रो छ इन्स्टल हुन बट अहिले के देखाउँछु इन्ट्रेस्टिङ कुरा के देखाउँछु भन्दाखेरि म्याटल्याब हुनेहरूले ट्राई गरेर हेर यदि आइएम टुल कुनै एउटा इमेजलाई तिमीले रिड गर्यौ र त्यो इमेजलाई तिमीले आइएम टुल गर्यौ भने हेर आइएम टुल भन्ने फङ्सनमा तिमीले त्यो इमेजलाई पास गरिदियो भने के गर्न सक्छौ त आइएम टुलको खासियत के छ हेर म त अब आइएम टुल इन म्याटल्याब भनेर तिमीले हेर्छौ भने फोटो हेर्छौ भने आइएम टुलको हेर अब अक्टेबबाट मिल्दैन है अक्टेबबाट चाहिँ मिल्दैन किनकि अब अक्टेबले सकेसम्म म्याटल्याबको सबै फङ्सन्सहरू इम्पोर्ट गर्न खोजेको छ अल्टरनेटिभ बनाएको है म्याटल्याबको तर पोसिबल छैन सबै कुराहरू इम्पोर्ट गर्न पोसिबल पनि छैन त्यही भएर यो आइएम टुल भन्ने चिज चाहिँ यो हाम्रो अक्टेबमा मिल्दैन हेर यो इमेज हेर है म तिमीलाई यो इमेज देखाउनु खोजेको हेर यो इमेजमा आइएम टुल गर्छु भने हेर है यसमा तिमीले के पाउँछौ भन्दाखेरि यहाँनिर एउटा चाहिँ हाफ के अरे हाफ मुन जस्तो साइन पाउँछौ क्या यहाँनिर न्यू विन्डो गरेको देखाउँदै देखाएन ओपन इमेज न्यू ट्याब गर्नु पर्ला ओके हेर यहाँनिर हेर हाफ मुन जस्तो यहाँनिर एउटा ऊ छ एउटा लोगो छ यो त्यो चाहिँ आइएम सोको जस्तै हुन्छ यसको टेबल होइन अलिअलि उस्तो जस्तो देखिन्छ बट यहाँनिर चाहिँ यो टुल बार चाहिँ हल्का फरक आउँछ कि यहाँनिर र यहाँनिर हेर हाफ मुन जस्तो साइन छ नि आधी ब्ल्याक आधी व्हाइट जस्तो साइन छ यहाँ क्लिक गर तिमीलाई एउटा लामो हिस्टोग्राम जस्तो देखाउँछ ठिक छ लामो हिस्टोग्राम जस्तो देखाउँछ अनि त्यो हिस्टोग्रामको चाहिँ त्यो लोएस्ट भ्यालु र के अरे हाइएस्ट भ्यालुलाई चाहिँ अनि तन्काएर हेर्न मिल्छ कि चेक गरेर हेर्न मिल्छ कि तिमीहरूको केसमा म एउटा इक्जाम्पल पनि देखाउँछु आइएम टुलको कन्ट्रास्ट स्ट्रेचिङ हेर ओके ल यो हेर आइएम टुलमा तिमीले त्यो जुन त्यो हाफ मुन र हाफ के अरे त्यो मुनको साइन खिच्यो भने यस्तो खाले इमेज आउँछ र यो इमेजलाई हेर्छौ भने हेर है इमेजलाई तिमीले हेर्छौ भने यहाँनिर हेर तिमीले जुन यो रेड बार र नि यो यतापट्टिको यो रेड बार र यो बारलाई चाहिँ के गर्नु सार्न मिल्छ कि यो केसमा हेर्छौ भने इमेजको लोएस्ट पोसिबल इन्टेन्सिटी कति छ यो इमेजमा 0 तिरै छ भने यसलाई यतापट्टि केही कन्ट्रास्ट स्ट्रेचिङ गरेर काम छैन अब यता यदि यो साइडमा हेर्छौ भने तिम्रो इमेजको सबभन्दा लोएस्ट सबभन्दा हाइएस्ट इन्टेन्सिटी कति छ 200 भनेपछि 225 तिर होला भने 225 सबभन्दा तिम्रो हाइएस्ट इन्टेन्सिटी भने तिमीले यो बारलाई तन्काएर यदि यहाँनिर ल्यायो भने तिमीले के गरेको भन्दाखेरि यसको 225 को जुन चाहिँ हाइएस्ट इन्टेन्सिटीलाई 250 मा लगाए जस्तो यसले बनाइदिन्छ कि हुन्छ हामीसँग एउटा प्रिटी टुल छ म्याटल्याबमा जुन हामीले अक्टेबमा गर्न मिल्दैन त्यो टुल युज गर्यो भने चाहिँ कन्ट्रास्ट स्ट्रेचिङ गर्छ भनेपछि यो चाहिँ मैले त्यो जीयूआई मैले तिमीलाई देखाएको यो कन्ट्रास्ट स्ट्रेचिङ गर्नको लागि जीयूआई यो हुन्छ भनेर देखाएको अब चाहिँ म तिमीहरूलाई फर्मुला देखाउँछु कन्ट्रास्ट स्ट्रेचिङको फर्मुला र कन्ट्रास्ट स्ट्रेचिङले एक्चुअली कसरी काम गर्छ भन्ने कुरा त्यो फर्मुला हेरेपछि थाहा हुन्छ यहाँसम्म क्लियर छ केटा हो म्याटल्याब छ भने चाहिँ त्यो ट्राई गरेर हेर है अघि सबैले म्याटल्याब छ भन्दै थियो त्यो चाहिँ ट्राई गरेर हेर सबै कुनै एउटा हुन्छ नि एउटा हिस्टोग्राम यस्तो हिस्टोग्राम लिएका जुन चाहिँ एकदम व्हाइट हुन्छ नि अलिकति व्हाइट बडी भएको त्यो हिस्टोग्राम लेख्यो भने ब्राइटनेस बडी भएको एउटा इमेज देख्यो भने त्यसको ब्राइटनेसलाई घटाएर कसरी लिएर आउँछ तिमीहरूले हेर्न मिल्छ डकुमेन्ट्स कन्ट्रास्ट स्ट्रेचिङको फर्मुला हेरौँ त अब फर्मुला फर कन्ट्रास्ट स्ट्रेचिङ
फर्मुला हामीसँग के छ त भन्दाखेरि कन्ट्रास्ट स्ट्रेचिङको लागि फर्मुला भनेको चाहिँ हेर ए मिन प्लस ए माइनस ए लो इन्टु ए म्याक्स माइनस ए मिन बाई ए हाई अप माइनस ए लो ल हेर ओके अब यसमा बुझ्नु पर्यो यो ए मिन भनेको के हो ए म्याक्स भनेको के हो ए हाई भनेको के हो र ए लो भनेको के हो यति चारवटा टर्म बुझ्नु पर्यो ए मिन र ए म्याक्स भनेको चाहिँ तिम्रो एक्चुअलीमा तिम्रो इमेज कहाँदेखि कहाँसम्म तन्काउन खोजेको हो द्याट इज ए मिन एन्ड ए म्याक्स ठिक छ फर इक्जाम्पल कहाँदेखि कहाँसम्म तन्काउन खोजेको हो तिमीले त्यो भनेको चाहिँ ए मिन फर इक्जाम्पल हाम्रो केसमा अहिले 0 देखि 255 तन्काउन खोजिरहेको छु भने मैले ए मिन र ए म्याक्स कति हुन्छ 0 देखि 255 ओके र ए लो र ए हाई भनेको चाहिँ के हो भन्दाखेरि ए लो र ए हाई भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लोएस्ट र हाईएस्ट इन्टेन्सिटी भ्यालु इन द पिक्सल यो यदि इमेज हो भने यो इमेजमा लोएस्ट र हाईएस्ट इन्टेन्सिटी भ्यालु फर इक्जाम्पल यहाँ लोएस्ट यहाँ 20 छ भने दिस इज द ए लो र इमेजमा हाईएस्ट इन्टेन्सिटी हेर्न जान्छौ भने फर इक्जाम्पल यहाँनिर 100 छ भने तिम्रो यो 100 के हुन्छ ए आई हुन्छ यो फर्मुलामा तिमीले राख्न सक्छौ अब कन्ट्रास्ट स्ट्रेचिङ गर्दै भने यो फर्मुलाको आउटपुट के हुन्छ ए भन्ने जुन तिमीले इमेज राख्यो पोइन्ट राख्यो फर इक्जाम्पल तिमीले अब कन्ट्रास्ट स्ट्रेचिङ केलाई गर्न खोज्यौ भने यो 50 भन्ने चाहिँ मेरो इन्टेन्सिटी चाहिँ कतिमा स्ट्रेच हुन्छ भनेर तिमीले हेर्न खोज्यौ भने 50 भन्ने तिम्रो इन्टेन्सिटी चाहिँ अब कहाँ पुग्छ भनेर हेर्न खोज्यौ भने कहाँ पुग्छ त हेर 50 यहाँ राखेर हेर यो केसमा 50 राखेर हेर कहाँ पुग्छ भनेर यहाँनिर राखेर हेरौँ हेर है त राखेर हेरौँ 50 राखेर हेरौँ ए मिन भनेको छ हेर ए मिन भनेको 0 प्लस ए भनेको छ 50 हाम्रो केसमा किनकि ए भनेको मैले अहिले करेन्ट कुन चाहिँ पिक्सललाई मैले इन्टेन्सिटी चेन्ज गर्ने हो स्ट्रेच गर्ने हो त्यो चाहिँ मैले यहाँ ए भन्ने भ्यालु यो भनेको फर इक्जाम्पल आइएम भने जस्तो के ठिक छ अहिले के हामी सबै भेरिएबल ए राखेका छौँ त्यही भएर मैले यहाँनिर ए नै लेखिदिएँ 50 माइनस ए लो भनेको 20 किनकि अहिले मैले लोएस्ट मेरो इमेजमा इन्टेन्सिटी भनेको 20 छ ओके मल्टिप्लाई बाई ए म्याक्स माइनस ए मिन भनेको 255 आउँछ डिभाइड बाई ए हाई माइनस ए लो भनेको कति आउँछ यति आयो यो चिजलाई अब सल्भ गर 50 माइनस 20 भनेको 30 आउँछ 30 इन्टु 255 बाई 80 हेर अब कति 80 छ यहाँनिर अब 30 इन्टु 255 बाई 80 छ कति आउँछ यो क्याल्कुलेट गर त केटा यसलाई राउन्ड अफ गर्दा किनकि हामीसँग इन्टेन्सिटी त डिस्क्रिटाइज छ 0 देखि 255 0 1 2 3 4 गरेर त्यही भएर यसलाई राउन्ड अफ गर्दा कति आयो 96 आयो ओके भनेपछि 50 भन्ने इन्टेन्सिटी कहाँनिर म्याप भयो अब 96 मा म्याप भयो 96 मा म्याप भयो मेरो 50 भन्ने इन्टेन्सिटी ओके अब हेर अब ध्यान दिएर बुझ है अब हेर बुझ यो फिगरलाई म एकछिन यति इक्वेसन मात्र राख्छु अरु मेरिदिन्छु है त कन्ट्रास्ट स्ट्रेचिङ मेन रिजन के हो भन्दाखेरि चाहिँ कन्ट्रास्ट स्ट्रेचले गर्न खोजेको चाहिँ के हो भन्दाखेरि पनि सरी साथी फर इक्जाम्पल तिम्रो यो चाहिँ तिम्रो इमेजको हिस्टोग्राम छ मिनिमम 0 20 मा छ र म्याक्सिमम कतिमा छ 100 मा छ तिमीले लान खोजेको चाहिँ यहाँ र 255 मा हो बुझ है भनेपछि तिम्रो यो 20 भन्ने पिक्सल कहाँ पुग्नु पर्ने हो खास गरी अब यो कन्ट्रास्ट स्ट्रेचिङ पछि 0 मा पुग्नु पर्ने हो र 100 भन्ने पिक्सल कहाँ पुग्नु पर्ने हो 255 मा पुग्नु पर्ने हो थ्योरेटिकली यो अनुसार पुग्छ बुझ्न चेक गरेर हेरौँ 20 भन्ने इमेज पिक्सललाई हेर त कहाँनिर म्याप गर्छ यसले 20 राखेर हेर त यो ए मा 20 राखेर हेर न एक्ज्याक्टली 20 भन्ने पिक्सल कहाँ म्याप हुन्छ 20 यहाँनिर 20 राखेर के हुन्छ ए लो पनि 20 छ अनि ए पनि 20 भयो भने के हुन्छ यो भ्यालु कति हुन्छ 0 हुन्छ
0 इन्टु समथिङ जे गरे पनि के आउँछ, यो 0 आउँछ। ओके के यति भन्छ यति भ्यालु सबै 0 आयो हेर है। ए भनेको अहिले मैले 20 भन्ने मेरो पिक्सेल कहाँनिर, किनकि लोएस्ट भनेको मेरो इमेजमा इन्टेन्सिटी भनेको 20 हो, हाइएस्ट इन्टेन्सिटी भनेको 100 हो। अहिले 100 लेखिसकेँ। यदि मैले यसलाई स्ट्रेचिङ गर्दैछु भने यो 20 भन्ने मेरो इमेजको इन्टेन्सिटी कहाँनिर म्याप हुन्छ, कुन चाहिँ नयाँ इन्टेन्सिटी कति बन्छ त यो 20 भनेर यदि हेर्न खोजिरहेको छु भने 20 ए को ठाउँमा लिएर गएर राख। के भन्छ 20 माइनस ए लो भनेको पनि 20 नै हो, किनकि इमेजको एक्चुअल लोएस्ट इन्टेन्सिटी पनि इमेजमा भएको 20 नै हो भने 20 माइनस 20 भने 0 हुन्छ। 0 मल्टिप्लाई बाई जेसुकै भयो नि यो 0 भयो। अनि ए मिन भनेको छ 0 छ भने कति म्याप हुन्छ, 0 प्लस 0 कति म्याप भयो 20 भन्ने इन्टेन्सिटी। अब नयाँ नेक्स्ट 0 मा म्याप भयो। अब यदि ए चिज म 100 लाई गर्छु भने कति म्याप हुन्छ यो हेर त, यहाँनिर हेर ए भने 100 छ। फर इक्जाम्पल मैले यहाँनिर गर्छु यो यसलाई म गर्छु। ए भनेको छ ए मिन भनेको 0 छ प्लस ठीक छ, ए भनेको 100 माइनस ए लो भनेको 20 मल्टिप्लाई बाई ए म्याक्स माइनस ए मिन। म यो किन गर्दैन पहिला यहाँ यतिलाई फोकस गर्छु है। समथिङ छ माथिपट्टि, यहाँ तलपट्टि हेर ए आएको छ अहिले, ए हाई हेर त कति छ 100 माइनस ए लो भनेको छ 20 यति आयो। अनि माथि कति आयो ए म्याक्स माइनस ए मिन, ए म्याक्स भनेको छ 255 भने 255 यो कतिमा म्याप भयो र त, यो भनेको कति हुन्छ 80 इन्टु 255 डिभाइड बाई 80 कतिमा म्याप भयो 255 मा म्याप भयो। कन्ट्रास्ट स्ट्रेच गरेर आछ के। अब यो कन्ट्रास्ट स्ट्रेचिङ गरिरहँदा फेरि खास गरी के हुन्छ त, अब स्ट्रेचिङ भइसकेपछि फङ्सन ध्यान दिएर हेरे। फङ्सन कस्तो बन्ला, म 3टा अप्सन दिन्छु है। यस्तो बन्ला, यस्तो बन्ला, यस्तो बन्ला। पका यहाँ त कति नै भयो। कन्ट्रास्ट भइसकेपछि दिस इज द ओरिजिनल इमेज। हैन यो थियो मैले भन्न खोजेको। फर इक्जाम्पल यदि यो ओरिजिनल इमेज हो भने, यदि ओरिजिनल इमेज हो फर इक्जाम्पल यो चाहिँ 20 देखि 100 सम्म रेन्ज चाहिँ पहिला, अहिले 0 देखि 255 सम्म यदि तिमीले कन्ट्रास्ट स्ट्रेचिङ गर्यो भने तिम्रो आउटपुट इमेज आउनु पर्छ कस्तो अप्सन। म 3टा अप्सन दिन्छु है त। मतलब ओरिजिनल इमेजलाई म यहाँ राखेर ओरिजिनल इमेज यहाँ तल राख्छु, अनि त्यसपछि ओरिजिनल इमेज चाहिँ यो हो। यो 3टा अप्सन मध्ये कुन चाहिँ हुन्छ होला, मलाई पोसिबल हिस्टोग्राम चाहिँ कुन चाहिँ हुन्छ होला, मेरो हिस्टोग्राम स्ट्रेचिङ पछि मलाई भन है त। जो हरेक 255 सम्म पुगेको छ, 0 देखि 255 सम्म रेन्ज भएको छ रेन्ज चाहिँ। तर अप्सन यो ए, यो बी अनि यो सी मध्ये कुन चाहिँ अप्सन चाहिँ करेक्ट हुन्छ होला। ओके म हिन्ट दिन्छु है त, हिन्ट दिन्छु ल हेर। तिमीले कन्ट्रास्ट स्ट्रेचिङ गर्नु भनेको एउटा कुरा बुझ, कन्ट्रास्ट स्ट्रेचिङ गर्ने बित्तिकै यो इमेजको कन्ट्रास्ट स्ट्रेचिङ गर्यो भने कारण त्यो नम्बर अफ पिक्सेल बढ्छ यो कन्ट्रास्ट इमेजको। मैले एन्सर पाइसकेँ, मैले एन्सर पाइसकेँ। तिमीहरू मैले एन्सर मैले हेरि पनि रहेको छु। अहिले मैले रेस्पोन्स मात्र नदिए है मैले। यो इमेज ओरिजिनल इमेज जो आइएम हो भने र यो यदि कन्ट्रास्ट इमेज आइएम हो भने यसको नम्बर अफ पिक्सेल बढ्नेवाला छैन। फर्स्ट एउटा कुरा भन्ने बित्तिकै के ध्यान दियो भन्दाखेरि यसको हरेक यो इमेजको हिस्टोग्रामको हरेक जुन यो बारको हाइट जोड्यो भने कति के आउनु पर्ने हो, अनि त्यो नम्बर अफ पिक्सेल आउनु पर्ने हो भने अब पनि आफ्टर कन्ट्रास्ट स्ट्रेच्ड पनि के हुनुपर्छ, नम्बर अफ बार जोड्यो भने के आउनुपर्छ, टोटल नम्बर अफ पिक्सेल आउनुपर्छ, जुन यो केसमा पोसिबल छैन होला। हेर यो केसमा पोसिबल छैन होला, किनकि ओरिजिनल इमेज भनेको हाइटको काउन्ट के अरे नम्बर अफ पिक्सेल काउन्ट फर इक्जाम्पल यो 50 को कतिवटा छ भने हेर्ने हो भने त्यो भन्दा नि बढी अब स्ट्रेच इमेजको कुनै कुनै हरेकको हेर न यति यहाँ यति रेन्ज 50 देखि 100 रेन्ज सबैको इन्टेन्सिटी बढी छ भने पक्कै यो त होइन, यो होइन। यो किन होइन यो बुझिहाल्यो। ओके यो इमेजको प्रपर्टी कहिले पनि के गर्दैन, इमेजको कन्ट्रास्ट स्ट्रेचिङले कहिले पनि इमेजको हिस्टोग्रामको प्रपर्टी चेन्ज गर्दैन। फर इक्जाम्पल यो यदि इमेज यस्तो खाले हिस्टोग्राम छ भने पनि त्यसले स्ट्रेच गरिसकेपछि के गर्छ, स्ट्रेच फर्म अफ यो ल्याउने मात्र हो, तर यसको प्रपर्टी चेन्ज गर्दैन। इमेजको जुन यो सेप छ नि यो हिस्टोग्रामको साइज र सेप
सरी सेप मात्र, साइज त चेन्ज गरिहाल्छ, सेप चाहिँ कहिले पनि चेन्ज गर्दैन। ठिक छ, भन्छ कि एउटा हुन सक्ने चान्सेस यो र हुन्छ पनि यही, किनकि यसको यो हाइटको हेर न, सर्टेन एमाउन्ट अफ पिक्सल काउन्ट छ नि यसको, यो जुन यो हाइट, यो हाइट त्यो डिफरेन्स, यसले यति हाइट चाहिँ कसलाई दिन्छ त भन्दाखेरि आफूबाट यो पोइन्टमा हेर्छ भने हाइट घट्या छ, यो पोइन्टमा हेर्छ भने हाइट बढ्या छ। यहाँबाट घटाएर लिएर आएको पोइन्ट कसलाई दिन्छ यसले, यतातिर लिएर आएर दिन्छ कि, यतातिर लिएर आएर दिन्छ। यहाँबाट घटेको पोइन्ट यसले यतातिर लिएर आएर दिन्छ, यतातिर दिन्छ, यतातिर दिन्छ। यहाँबाट चाहिँ के गर्छ, घटाउँछ पोइन्टहरू। यो केसमा कुनै केसमा बराबर पनि हुनसक्छ, कुनै केसमा यो आउटपुट फङ्सन र इनपुट फङ्सन सेम पनि हुनसक्छ। त्यो केसमा चाहिँ पहिला इन्टेन्सिटी 100 थियो भने अब 120 थियो भने अहिले नै 120 नै हुन सक्ने चान्स अथवा 121 तिर हुन सक्ने चान्सेस हुन्छ कुनै केसमा, त्यो मिडल केसमा। तर म्याक्सिमम केसमा चाहिँ के हुन्छ, छेउछाउको यति पोर्सन मात्र हो राम्रोसँग यसको प्रोपर्टी कन्जर्भ हुने, अरू केसमा चाहिँ के हुन्छ, प्रोपर्टी त डाइभर्स हुन्छ भने मतलब एभरेज। यदि 20 देखि 100 छ भने यो दुईटाको एभरेजको केस भनेको फर इक्जाम्पल यो 60-70 को पिक्सलहरू चाहिँ के हुन्छ 60-70 मै बस्न खोज्छ, अरू चाहिँ के हुन्छ त्यो डेभिएट भएर त्यो साइडमा भाग्छ। यहाँसम्म क्लियर छ केटा? क्लियर छ। ओके, साच्चै क्लियर हो नि? क्लियर नभएको त क्लियर छैन भने हजुरले साइज चेन्ज हुन्छ सेप चेन्ज हुन्न भन्नु अनि त्यहाँ सेप चाहिँ चेन्ज हुन्न, साइज चाहिँ चेन्ज हुन्छ, सेप चाहिँ चेन्ज, साइज चाहिँ चेन्ज हुन्न, सेप चाहिँ चेन्ज हुन्छ। सेप चेन्ज हुन्न, साइज चेन्ज हुन्छ। सेप चेन्ज हुँदैन, यसको सेप चेन्ज हुनेवाला छैन, मतलब यसको प्रोपर्टी चेन्ज हुनेवाला छैन। पिक्सल एउटै रहने भनेपछि त साइज चेन्ज हुने भएन नि त, सेप चाहिँ चेन्ज भएको तर हैन। साइज चेन्ज भन्दा हिस्टोग्रामको साइज चेन्ज हुने भयो नि त रञ्जन, किन नहुने हो र? हेर है त, हेर न तिम्रो, मैले त्यही हिस्टोग्रामकै साइज चेन्ज त भयो भने देखाउ त अहिलेको फिगरमा। फर इक्जाम्पल यो ओरिजिनल हिस्टोग्राम, यो आउटपुट हिस्टोग्राम हो भने यसको यदि यसको सेप यो छ भने आउटपुट इमेजमा पनि के हुन्छ, यस्तो हुन्छ। सरी यो ठुलो बनाएँ मैले, सरी यसमा त्यो ठुलो बनाएँ, यत्रो ठुलो बनाउनु नपर्ने, बट जो ओरिजिनललाई म रातोले बनाउँछु। यस्तो छ भने यो ओरिजिनल हो भने फेरि ठुलो बनाएँ, कस्तो उल्टो बनाउँछु म। यो ओरिजिनल हो भने र यो हिस्टोग्राम स्ट्रेच्ड इमेज चाहिँ अझै यहाँसम्म जाने हो भने अस्ति उल्टो बनाएँ मैले, धेरै नै उल्टो बनाएँ भर्खर। अहिलेसम्मको बिर्स है, अहिलेसम्मको बिर्स बनाइदिनु एउटा सर्कल। सर्कल त अति हुन्छ यार, सर्कल त त्यो बनाउनै लाज हुन्छ, त्यो इन्स्टाग्राममा सर्कल बनाउन थाल्यो भने त। ल हेर, यदि ओरिजिनल इमेज यो हो भने यहाँसम्म स्ट्रेच बस्छ भने तिम्रो स्ट्रेच इमेज कस्तो बन्छ त हो भन्दाखेरि कस्तो बन्छ के, यो भने मतलब के हो, हिस्टोग्रामको साइज भनेको त हाइट हो नि त। हाइट चेन्ज भएको छ हेर, यही पोजिसनमा यो कालो भनेको ओरिजिनल इमेज हाइट हो, यो पिक्सलको, यो पिक्सल कतिवटा फर इक्जाम्पल यो 20 भन्ने पिक्सल हो भने कतिवटा छ, दिस इज द एच अफ 20 पहिला। अब यो चेन्ज भइसकेपछि एच अफ 20 हेर्छौ भने, चेन्ज भइसकेपछि एच अफ 20 हेर्छौ भने के हुन्छ, ठुलो हुन्छ यो केसमा, अहिलेको केसमा ओरिजिनल इमेज यदि एक्स छ भने र स्ट्रेच भइसकेपछि एच अफ 20 छ भने यो एक्स छ भने यो के हुन्छ, वाइ हुन्छ। अनि त्यसपछि ओरिजिनल इमेजको यदि एक्स छ काउन्ट 20 को काउन्ट हो भने अब कन्ट्रास्ट भइसकेपछिको इमेजको काउन्ट कतै घट्न सक्छ कतै बढ्न सक्छ। फर इक्जाम्पल यो केसमा हेर न, ओरिजिनल इमेजमा त ओरिजिनल भने इमेज भने रातो इमेज हो, रातो हिस्टोग्राम हो, त्यसमा त यसको इन्टेन्सिटी यो फर इक्जाम्पल 120 भन्ने पिक्सलको त इन्टेन्सिटी नै छैन, एच अफ 120 ओरिजिनल इमेजमा कति छ, 0 छ। तर कन्ट्रास्ट भइसकेपछि इमेज भनेको त यो कालो इमेज, कालो हिस्टोग्राम, यसमा कति छ हाइट, सर्टेन हाइट छ। और यो हाइट कति यहाँ कतिवटा भनेर त्यो ल्याउनको लागि चाहिँ यसले के गरेछ भने अन्तबाट तानेर लिएर आउँछ कि, अन्तबाट स्ट्रेच गराउनलाई त कतै न कतै खुम्चाएर कतै तन्काउनु त हो नि हैन, कतैबाट भ्यालु घटाएर कतै अन्त बढाउनु त हो नि। हुन्छ कि पिक्सलको एउटा के छ हामीसँग भन्दाखेरि चाहिँ कन्जर्भेसन अफ पिक्सल छ, त्यो पिक्सललाई चाहिँ हेर्नुपर्छ है। पखतिमको च्याटै हेर्छु ल, ठिक छ हैन। हरन्दन बुझ्यो भने मतलब सेप चाहिँ चेन्ज हुँदैन भन्नु खोजेँ। मेरो मेन के थियो, रिजन के थियो भन्दाखेरि चाहिँ यसको जुन यो प्रोपर्टी छ नि, जुन यो फङ्सनको प्रोपर्टी, फर इक्जाम्पल यो भनेको 20 तिर यदि हाई छ भने अब पनि यो केसमा हेर 20 तिर हाई नै छ के, त्यो भएर सेप चेन्ज हुँदैन भन्नु खोजेँ प्रोपर्टी हो कि इमेजको प्रोपर्टी। यदि यो 20 भन्ने पिक्सलतिर धेरैवटा पिक्सल इमेजमा छ भने अझै पनि 20 भन्ने पिक्सलमा धेरैवटा इमेज त्यही नै हुन्छ, बट केही एमाउन्ट अफ घट्छ, अरूको कम्पेरिटिभ अझै पनि यो धेरै नै हुन्छ भन्न खोजेको हो कि। अब झन् साइज बढाएर काम छैन रे ए केटा हो, त्यो साइज होइन के स्ट्रेच गरे
पनि कालोको इन्टेन्सिटी त्यही नै हुने हो, सेतोको त्यति नै हुने हो। मतलब सुबेश के रे मैले बुझेन मतलब त्यति त्यति नै होइन, मतलब एक्ज्याक्टली यति नै त छैन नि, हेर न बराबर छैन नि। तर के प्रोपर्टी कन्जर्भ भन्छ भन्दाखेरि यो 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 कालो भन्ने इन्टेन्स कालो भन्ने पिक्सल अझै पनि धेरै नै छ के, त्यो कन्ट्रास्ट भइसकेपछि पनि अझै पनि धेरै नै छ, उति नै नभनौँ धेरै नै छ कम्पेरिटिभली अरूभन्दा। यो इमेजमा हेर्ने हो भने, यो इमेजमा कालोको हेर्ने हो भने, 20 को हेर्ने हो भने र स्ट्रेच भइसकेपछि इमेज है मा हेर्ने हो भने 20 भन्ने इन्टेन्सिटी यहाँनिर म्याक्सिमम छ, कन्ट्रास्ट भइसकेपछि पनि यो 20 भन्ने ठाउँमा अझै पनि म्याक्सिमम छ। कुन चाहिँ इन्टेन्सिटी धेरै छ भनेर हेर्न जान्छु भने पनि यो कन्ट्रास्ट इमेजमा अझै पनि के हो, कालोतिरकै इन्टेन्सिटी धेरै नै छ क्या। युनिफर्मिटी हुँदैन भन्नु खोजेँ, दिस इज नन युनिफर्मिटी, नन युनिफर्म स्ट्रेचिङ। ओके, युनिफर्मिटी दिनको लागि कन्ट्रास्ट स्ट्रेचिङ काम गर्दैन। अब म चाहिँ हिस्टोग्राम इक्वलाइजेसन गर्छु भनेर हाम्रो नेक्स्ट च्याप्टर हुनेछ हिस्टोग्राम इक्वलाइजेसन। च्याप्टर भन्दा टपिक हिस्टोग्राम इक्वलाइजेसन। ओके ल अनि सबै हेर सुरुबाट। ओके सुरज पनि हेर है। ल हुन्छ, म आज ब्रिफली भनिदिन्छु है। आज मैले हामीले हेरेको भनेको इमेज त्यो नेगेटिभ गरेको इक्जाम्पल हेरे हो सुरज होइन, इमेज नेगेटिभ गरेको हेरे हो र कन्ट्रास्ट स्ट्रेचिङको यो फर्मुला हो, ए मिन प्लस ए माइनस ए लो इन्टु ए म्याक्स माइनस ए मिन डिभाइड बाई ए हाई माइनस ए लो। ठिक छ, फर्मुला हो। ए मिन भनेको र ए म्याक्स भनेको चाहिँ के हो भन्दाखेरि मलाई इमेजको हिस्टोग्राम कहाँदेखि कहाँसम्म स्ट्रेच गराउनु पर्ने छ। फर इक्जाम्पल मेरो चाहिँ एक्चुअल हिस्टोग्राम चाहिँ मेरो 20 देखि 100 को 20 मा थियो मेरो भने, अब मलाई यो 20 भन्ने यो इमेजलाई चाहिँ मैले कस्तो बनाउनु पर्यो भन्दाखेरि यस्तोसँग स्ट्रेच गराउनु पर्यो भने 0 देखि 255 सम्म भने जुन यो 0 र यो 255 सम्म मलाई स्ट्रेच गराउनु पर्यो हो नि, हो त्यो भ्यालु भनेको चाहिँ ए मिन र ए म्याक्स। र मेरो एक्चुअल इमेजमा सबभन्दा लोएस्ट र हाइएस्ट इन्टेन्सिटी कति थियो त्यो हेर्छु भने 20 र 100 हो, त्यो चाहिँ ए लो र ए हाई यो फर्मुलामा राख्छु भने। र ए भनेको चाहिँ अहिले मेरो करेन्ट वर्किङ पिक्सेल, अहिले मैले करेन्ट वर्किङ पिक्सेल भने मतलब अहिले मैले फर इक्जाम्पल 50 भन्ने इन्टेन्सिटी आफ्टर स्ट्रेचिङ कहाँ पुग्छ भनेर हेर्ने हो भने कहाँ पुग्छ भनेर चेक गरेर 50 यहाँनिर हाल, जति भ्यालु आउँछ हो यो अहिलेको 50 भन्ने इन्टेन्सिटी पछि कतिमा कन्भर्ट हुँदैछ, अब हो यतिमा एक्समा कन्भर्ट हुँदैछ। यो कन्ट्रास्ट स्ट्रेचिङको त्यो प्रपर्टी के थियो भन्दाखेरि चाहिँ सेप चेन्ज हुनेवाला छैन, बट फङ्सनको साइज चेन्ज हुन्छ, हिस्टोग्रामको फङ्सनको साइज चेन्ज हुन्छ, सेप चेन्ज हुनेवाला छैन। मैले कुन सेन्समा भन्दैछु भन्दाखेरि फर इक्जाम्पल ओरिजिनल इमेजको मेरो हिस्टोग्राम यस्तो थियो भने 0 देखि 20 देखि 100 सम्म, मेरो कन्ट्रास्ट इमेजको हिस्टोग्राम कस्तो हुन्छ, अब यस्तो हुन्छ 0 देखि 255 सम्म। सेप उस्तै उस्तै देखिन्छ हेर्दाखेरि, भने मतलब यो 50 तिरेको यो 20 देखि 50 सबभन्दा धेरै इन्टेन्सिटी थियो इमेजमा, सबभन्दा कुन चाहिँ पिक्सल धेरै थियो भने खोज्न जान्थ्यो भने 20 देखि 50 आउँथ्यो। अझै पनि यो इमेज कन्ट्रास्ट स्ट्रेच पछिको इमेजमा पनि कुन चाहिँ कुन पिक्सलहरू कुन इन्टेन्सिटीहरू धेरै छ भनेर हेर्न जान्छ भने 20 देखि 50 के इन्टेन्सिटीहरू धेरै छ भनेर पाउँछौँ कि दिस इज नन युनिफर्मिटी। यसले युनिफर्म गराएन, पहिला धनी थियो अहिले धनी नै छ, पहिला गरिब थियो अझै गरिबै छ, यो पहिला गरिब थियो अझै नै गरिब छ। कुनै पैसै नहुनेलाई केही न केही पैसा दियो आफूले, तर अझै पनि ऊ धनी नै छ भने जस्तो कि कुन प्रपर्टी त नि पहिला नि त्यो चुचो थियो पछि नि त्यो चुचो चाहिँ। ओके मन्जिल बुझेन मन्जिल, एकचोटि साउन्ड छ भने साउन्डमा भन त, तिम्रो ट्याक्कै एक्ज्याक्ट प्रब्लम बुझौँ भने त्यसपछि। त्यो हिस्टोमा केही चेन्ज नभएको के हो बुझेको बुझेन मन्जिल, मलाई एकचोटि एक्ज्याक्टली साउन्ड छ भने साउन्डमा भन्दा हुन्छ, नत्र भने अलिकति त्यो डिटेलमा टेक्स्ट लेख है त कमेन्टमा। यो प्रोपर्टी कन्जर्भ भएको चाहिँ के हो भन्दाखेरि यो फर इक्जाम्पल 20 देखि 50 को ओरिजिनल इमेजमा हेर्छु भने यो 20 देखि 50 को इन्टेन्सिटीको सबभन्दा धेरै फङ्सन भ्यालु कहाँ थियो, यहाँ थियो। यो भन्नुको मतलब के हो भन्दाखेरि इमेजमा
20 देखि 50 सम्मको इन्टेन्सिटीहरु धेरैवटा छ भन्न खोजे हो नि त, धेरैवटा छ भन्न खोजे हो नि त। आफ्टर कन्ट्रास्ट स्ट्रेचिङ अझै पनि आफ्टर कन्ट्रास्ट स्ट्रेचिङ यो इमेजमा अझै पनि 20 देखि 50 सम्मको इन्टेन्सिटी अझै पनि धेरै नै छ भन्न खोजे हो के। हेर न, यो पिक पिक भनेको त्यही हैन। ओके, सर्टेन हाइट, सर्टेन एमाउन्ट अफ पिक्सल, यो भनेको पिक्सल काउन्ट हो नि त हाइट भनेको त, हिस्टोग्राममा एस अफ हाइट भनेको त पिक्सल काउन्ट हो, वाइ डिरेक्सन भनेको त पिक्सल काउन्ट हो कतिवटा छ भनेर। अनि यो पिक्सल घट्नुको अर्थ के भन्दाखेरि यो 30 भन्ने इन्टेन्सिटी पहिला यहाँनिर 100 वटा थियो भने अब यहाँनिर 80 वटा हुन्छ त मैले मान्छु। ओके, देखि पनि रहेछ यहाँनिर घटिरहेछ भनेर। यो घटेको 20 भन्ने इन्टेन्सिटी कसलाई दिन्छ भन्दाखेरि जहाँ पहिला थिएन नि, जुन यो 100, हेर यो रातो यहाँसम्म थियो, 100 सम्म थियो भने अब जुन यो 120 भन्नेमा त 120 भन्ने पिक्सल त एउटा पनि थिएन नि त, त्यहाँनिर चाहिँ अब होरी जुन यो घटेको पिक्सल छ नि जुन यो होरी यसले चाहिँ कन्ट्रिब्युट गर्छ। ओके, जोसँग धेरै छ उसले बाड्छ, तर बाडिसकेपछि पनि अझै पनि को धनी छ भन्दाखेरि यही नै धनी छ। अब हिस्टोग्राम स्ट्रेचिङमा चाहिँ के हुन्छ त त्यो कुरा पछि गरौँला, बट अहिले चाहिँ के हुन्छ भन्दाखेरि तसँग 1 करोड होस् अथवा 1 लाख होस् अथवा 1 सुका पनि नहोस्, सबैले लास्टमा बराबर पैसा पाउनुपर्छ भन्छ के। ओके, त्यो हिस्टोग्राम इक्वलाइजेसन पछि सबैले बराबर पैसा पाउनुपर्छ भन्छ, त्यसै कुरा। विनोद चौधरी यसै नै धनी थियो, सिजनेट आएर फ्लप भए पनि धनी नै हुन्छ, धनी प्रपर्टी चेन्ज हुँदैन ल। ओके ल, त्यही हो यो सिजी, यो विनोद चौधरी हो, यो विनोद चौधरीको ट्रान्सफर्मेसन हो यो। ओके, धनी छ, पैसा बाड्यो, अरूलाई दियो केही न केही पोइन्टहरू, पहिला नभएको इन्टेन्सिटीहरू अहिले बन्यो, बट प्रपर्टी अझै पनि के कन्जर्भ छ भन्दाखेरि चाहिँ the number of intensity in a particular range is still high after the transformation. Okay, आजलाई यति गरौँ। यो चाहिँ कन्ट्रास्ट स्ट्रेचिङ। कन्ट्रास्ट स्ट्रेचिङ अहिलेसम्म चाहिँ हामीले कन्ट्रास्ट स्ट्रेचिङ के गरेको यो भन्दाखेरि हेर है, यो कन्ट्रास्ट लास्ट एउटा पोइन्ट, जम्मा यति एउटा पोइन्ट हेरेर जाउँ। अहिलेसम्म मैले कन्ट्रास्ट स्ट्रेचिङ के गरेको भन्दाखेरि हेर, यो ए लो र ए हाईलाई मैले के बनाएको भन्दाखेरि मिन र म्याक्समा पुऱ्याएको। अहिलेसम्म मैले केही पनि कन्डिसन हाल्न थिएन। अब मैले के गर्छु भन्दाखेरि अर्को तरिका बनाउन मिल्छ। मिनदेखि ए लोसम्मको पिक्सललाई केही नचला, केही पनि नचला, ए हाईदेखि ए यो म्याक्ससम्मको इन्टेन्सिटीलाई पनि केही पनि नचला। अनि पहिला यहाँनिर फर इक्जाम्पल यति थियो भने पनि, यहाँ यस्तो थियो भने पनि हैन, यसलाई नचला। फर इक्जाम्पल यस्तो रहेछ के ल। यो यदि यो केसमा त तिम्रो मिन कति ए लो कहाँ कति हुन्छ खास गरी, ए बुझ बुझ बुझ। अब तिमीलाई यति एउटा कुरा चाहिँ, यति कुरा चाहिँ तिम्रो 2 मिनट टाइम दियो है मलाई, बुझ है। अब हेर है, यदि यस्तो तिम्रो फङ्सन छ, यो केसमा तिम्रो ए लो कति हुन्छ, ए लो अहिलेको केसमा, अहिलेको त उ हेर्छौ भने मतलब कि इमेजमा भएको लोएस्ट इन्टेन्सिटी कति हुन्छ भन त। इमेजमा भएको लोएस्ट इन्टेन्सिटी कति छ यो हिस्टोग्राम हेर्छौ भने मलाई कसै यो त रेस्पन्स चाहिँ दिनुपर्छ। 50 मिन भयो नि 100 मिन ढिलो गराउनु भएको छ 1 आवरको कहाँ छ। ल ल ल केटा, आजलाई यति गरौँ। यो चाहिँ भन्नुपर्ने कुरा थियो, ठिकै छ। ओके, ग्रिड नै छैन कसरी भन्ने, भोलि सुरु। मैले बुझिन, ए ग्रिड छैन भने यो त 0 सम्म पुग्यो, यो ग्राफ 0 सम्म पुगेछ कि 255। हाइएस्ट भनेको त 255 हो नि त, लोएस्ट भनेको यो इमेजमा सबभन्दा लोएस्ट इन्टेन्सिटी कति। अब जाऊ जाऊ अर्को क्लासमा ढिलो भए म भन्दिनँ यार, मैले बोल्न थालेँ नि। म त रोकिँदैन हेर केटा। थ्याङ्क यू। त्यो भन्नु पर्यो नि त, के थाहा तपाईँको 07 त्यो त हो। ल ठिक छ। ल यो मतलब 7 लिएर के फरक पर्नेवाला थिएन, 7 भन्दा पनि हुन्थ्यो, किनकि 0 देखि 7 को रेन्जमा 7 भनेको हाइएस्ट हो नि त। 255 8 पिक्सलको रेन्जमा 255 भनेको हाइएस्ट हो, यो हाइएस्ट। के बुझ भन्दाखेरि जुन यो एक्चुअल मैले त्यो लान पर्ने र भएको त्यो दुइटै 0 हो लोएस्ट।
र लान पर्ने र इमेजमा भएको हाइएस्ट दुवै कति हो 255 हो भने अब मेरो यो फङ्सन यदि छ भने यो कन्ट्रास्ट स्ट्रेचिङ हुँदैन। त्यही भने इन्ट्रेस्टिङ कुरो पार्ट नलर छोड्न खोजेको थिएँ कि यो जुन के अरे यो सिरिज लान्छ नि एपिसोडको अन्तिममा त्यस्तै गर्न खोजेको थिएँ। अलि ढिलो भएछ ल।